वेलकम टु माई युट्युब च्यानल। आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज म जाँदैछु घुम्नलाई, अफिसियल कामले नै भनौँ न, घुम्न जाँदैछु होइन। ऊ पिर्तामोड जानुपर्ने छ, यहाँबाट हस्पिटल भिजिट गर्नुपर्ने छ। अनि म चाहिँ घरबाट निस्किसकेको छु, 8 बज्न लागिसकेको छ। मलाई चाहिँ दाइले 8:30 बजेभित्र इटर इचोक आइपुग भन्नुभएको थियो। अब पुग्छु होला, पुग्न त पुगिनँ भने चाहिँ अब दाइलाई कल गरेर पर्खिन भन्छु। सो म हिँडिसकेको छु, मेरो गाउँ पछाडि देखिराख्नु भएको छ होइन, बन्दैछ घरहरू, कन्स्ट्रक्सनको कामहरू भइरहेछ, सबैले घरहरू चाहिँ कम्प्लिट बनाउँदैछन् होइन। अनि अहिले चाहिँ सामानको भाउ यस्तो महँगो छ कि यहाँनिर घर बनाउन एकदम गाह्रो छ। डन्डीको भाउ नै 135+ छ। त्यस्तै अब सिमेन्टको बालुवा गिटी ढुङ्गा भयो अनि ट्रस्टको सामानहरू सब के भन्छ एकदम महँगो छ क्या है, एकदम गाह्रो भइरहेछ। त्यही पनि सबैले बनाउँदैछन् घर होइन, बनाउनु पऱ्यो। सो अब रु त केही होइन, म चाहिँ निक्लिँदैछु फटाफट, जाँदैछु। अब दाइले पनि कल गर्नुहुन्छ होला होइन एकछिन पछाडि, अब एकछिन वेट गरेर म आइपुगिसकेपछि। सो मलाई चाहिँ अब यहाँबाट तर्रा चोक पुग्नै लाग्छ नि त टाइम, 20 मिनट जति तर्रा चोक, तर्रा चोकबाट मलाई इटरी पुग्न 10 मिनट गरेर आधी घन्टा टाइम लाग्छ। आई होप आधी घन्टामा पुग्छु होला। अनि म इटरी चोकदेखि उताको चाहिँ मोटो ब्लग बनाउँछु होइन। सो ठिक छ, हामी दाइसँगै भेट्छौँ अब चाहिँ है। म चाहिँ यहाँनिर चाहिँ हाइवेमा निस्किसकेको छु अहिले चाहिँ। अहिले चाहिँ म इटरी आइपुगेको छु है। इटरी आइसकेँ अनि दाइलाई वेट गरेर छु। अब दाई आउँदै हुनुहुन्छ अनि दाईसँग चाहिँ म भेट्दामा जान्छु।
बजार बजार हामी चाहिँ खोलाको एक खोलाको बाटो जाँदै छौ गाइस हामी दमकमा आएको थियौँ होइन यहाँ एउटा हस्पिटलमा आएको थियौँ अनि अब चाहिँ हामी यहाँ काम सकिसकेर फर्किँदैछौँ सो अब यहाँभन्दा बढी चाहिँ भ्लग म बनाउँदिनँ अनि अघि बाटोमा चाहिँ हामीले खाना खायौँ सो यहाँको काम पनि सकिसकेकोहरूले गर्दाखेरि अब हामी निक्लिँदैछौँ म चाहिँ घरै जान्छु होला आज नोभेल पस्न भ्याउँदिनँ र आजको भ्लग पनि अब म यहीँ सक्छु तपाईँलाई भ्लग मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरोमा दिनदिनै च्यानलहरू ड्रप भइरहेछ कि सब्सक्राइब ड्रप भइरहेछ एकदमै सब्सक्राइब बढाउनु पऱ्यो फलोवर्स बढाउनु पऱ्यो